जो हामीले पोस्टरिङ कार्यक्रम जुन चाहिँ गर्दैछौँ, यो यहाँ मात्रै नभएर यहाँदेखि लिएर हामी दार्जिलिङ तराई डुवर्स सबै जग्गा नै हामी पोस्टरिङको कार्यक्रम गर्छौँ। र यो चाहिँ के हो भनेदेखिलाई आज पश्चिम बङ्गालमा सरकार रहँदा रहँदै पनि आजसम्म ट्रेड युनियन गर्ने होस् पार्टी गर्ने होस्, आजसम्म यो भुक्तभोगी श्रमिकहरूको निम्ति जुन प्रकारले आज न्याय पाएको छैन, यो न्याय पाउनुको लागि आज हामीले जुन प्रकारले आज जिटिएले पनि काम गर्दैछ, साथै गोर्खा जनमुक्ति मोर्चाको टुको प्रेसिडेन्ट विनय तामाङज्यूले पनि बारम्बार भन्दै आउनुभएको, इलेक्सन अगाडि पनि भन्नुभएको पर्जापट्टाको विषय लिएर, र उहाँ हारे तापनि उहाँले आज पर्जापट्टाको कुरा उठान गरिरहनु भएको छ। त्यसले गर्दामा उहाँलाई अझै हामीले थप बल पुर्याउनुको लागि सरकारको नजरमा सरकारको कानमा पुर्याउनुको लागि चाहिँ आज हामीले यो पर्जापट्टा अभियान सुरु गरेको हो। किनभनेदेखिलाई आज हामी श्रमिकहरू कमानमा बस्ने मजदुरहरू आज हेर्नुहोस्, आज हाम्रो न घर भनेको जस्तो छ, न हामीसँग जमिनको पट्टा छ, आज केही पनि छैन नि त श्रमिक के छ त। आज मिनिमम वेज विषयलाई लिएर आज हामीले छवटा विषयहरू लिएर हामीले पोस्टरमा पनि उल्लेख गरेको छौँ। त्यहाँ के भनेदेखिलाई जुन चाहिँ हामीले रासिनको कुराहरू तपाईँहरूले देख्नुहुन्छ बारम्बार उठाउँदैछौँ कि हामीलाई दिनको 26 रुपियाँ आठाना गरेर 660 रुपियाँ महिनामा दिनुपर्छ भनेर हामी बारम्बार भन्दैछौँ। अहिले 9 रुपियाँ दिइरहेछ मालिकहरूले, यो 9 रुपियाँले हाम्रो श्रमिकहरूलाई पुग्दैन, किनभने 176 रुपियाँ त्यो 9 रुपियाँ रासिनको पैसा लाएर चाहिँ 176 रुपियाँ छ, र विश्वको कुनै पनि जग्गामा आज 176 रुपियाँले पेट भर्ने श्रमिकहरू चाहिँ काहीँ पनि छैन, र 176 काम गर्ने श्रमिकहरू पनि हामी काहीँ पनि पाउँदैनौँ। त्यो कारणले गर्दामा मिनिमम वेज 13 डिसेम्बर 2018 लास्ट मिटिङ हो, यहाँदेखि उता अब मिटिङ हुँदैन, यो अन्तिम मिटिङ हो भनेर सरकार पक्ष, मालिक पक्ष र युनियन पक्षबाट जति पनि भएको जुन चाहिँ मिनिमम वेज एडभाइजरी बोर्डको मिटिङ लास्ट भएको थियो, त्यो मिटिङमा पनि भनिसकेको छ भनेपछि आजसम्म किन ढिलाइ हुँदैछ। त्यो कारणले यो सरकारको कानमा सरकारको नजरमा पुर्नको लागि आज हामी पोस्टरिङ मात्रै नगरेर विभिन्न तपाईँले हिजो पनि देख्नुभयो हामी प्रत्येक पञ्चायत अफिसदेखि लिएर प्रत्येक ब्लक अफिस जति पनि यहाँको सरकारी कार्यालय छ पुलिस थानादेखि लिएर डिएम अफिस एएलसी पिएफ अफिस जति पनि छ भने त हामीले स्टेटको होस् चाहे सेन्ट्रल गभर्मेन्टको होस् सबै जग्गा आज हामीले यो पोस्टरिङको कार्यक्रम पनि गर्दैछौँ। साथसाथमा हामीले उहाँनिर मेमोरेन्डम दिने काम पनि हिजो हामीले गरिसकेका छौँ, र आजदेखि हामी पोस्टरिङको काममा हामी लागिपरेको छौँ। र पोस्टर सँगसँगै हामी प्रत्येक गाउँ पस अभियान पसेर प्रत्येक कमानको श्रमिकहरूलाई पनि हामी यो कुराहरू सम्झाउने काम गर्दैछौँ, र विशेष गरेर पर्जापट्टा मिनिमम वेज अनि श्रमिकले पाउने जुन चाहिँ रासिनको कुरा अनि हाम्रो श्रमिकहरूको लागि जुन चाहिँ छोराछोरीहरू अब कमानमा पनि त अब श्रमिकको छोराछोरीहरू पनि आज ग्रेजुएसन गरेको छ, धेरै डिग्रीहरू लिएर पढेर बसेको छ, श्रमिकको छोराछोरीहरूलाई पनि नोकरीको व्यवस्था हुनुपर्छ भन्ने हामीले कुराहरू उठान गरेको छौँ। थुप्रै यो कुराहरू लिएर हामी अगाडि बढेको छौँ, र यो जम्मै कुराहरू आज यथार्थको राजनीति हामी गर्नुपर्छ। जातिको माटोको कुरा मात्रै गर हामी 86 सालदेखि त्यो कुरा गर्दै गर्दै आएको, र आज कमानको मान्छेले आजसम्म के पायो? 86 नै हामीले साथ दिँदै आएको नि त आन्दोलनलाई कमानको मान्छेले, तर आजसम्म कमानको मान्छेले चाहिँ के पायो त? केही पनि पाएको छैन त। र त्यो कारणले गर्दामा आजसम्म हामीले आन्दोलन मात्रै गरिरहेर त भएन नि त, आन्दोलन गऱ्यौँ नि त, धेरै प्रकारको आन्दोलनहरू गऱ्यौँ हामीले, 86 पनि गऱ्यौँ, 1200 सहिद भयो त्यति बेला पनि त हामी त्यो गोर्खाल्यान्डको लागि आन्दोलन गरेको थियौँ नि त, डिजिएससीको लागि त आन्दोलन गरेको थियौँ नि त, सिलगढी छोड्नुको लागि त आन्दोलन गरेको थियौँ नि त, दार्जिलिङलाई दुई टुक्रा बनायो दार्जिलिङ डिस्ट्रिक्टलाई आज कसले गरे त? आज सबै लिडरहरूले भुल गर्दै आएको छ त, आज एउटालाई मात्रै दोस्रोपन लाउनु हुँदैन, जो जसले पनि आन्दोलन गर्दै आयो उहाँहरूले भुल गर्यो। त्यो कारणले गर्दामा आज जुन प्रकारले जिटिए 2 को चेयरम्यानलाई हेर्नुहोस्, जिटिए 2 को प्रेसिडेन्ट हेर्नुहोस्, जुन प्रकारले उहाँले पर्जापट्टाको इस्युलाई लिएर मिनिमम वेजको कुराहरू लिएर उहाँहरू इलेक्सन क्याम्पेनिङमा जाँदा पनि बोल्नुभएको थियो र उहाँहरू आज पनि बोल्दैछ। त्यही कारणले गर्दा हामी आशावादी छौँ, जिटिएको मार्फत पश्चिम बङ्गाल सरकारसँग एकदमै राम्रो सम्बन्ध छ उहाँहरूको एउटै त हो, त्यो कारणले पश्चिम बङ्गाल सरकारलेकै अधीनमा भएको जिटिए भएको कारणले गर्दामा यो जति पनि हाम्रो मिनिमम वेजको कुराहरू जे छ, जुन प्रकारले आज सांसद राजु विष्टज्यूले पनि मिनिमम वेजको कुरा उठायो, तर उठाउनु त आज धेरैवटा संसदले उठायो नि त कुरा, तर उहाँलाई त हामी भन्छौँ यहाँबाट कि तपाईँले संसदभित्र सबै संसदहरूलाई भनेर बिल पारित गरेर पक्कै तपाईँले चियाबारीको श्रमिकहरूलाई माया गर्नुहुन्छ भने केन्द्रको सरकारसँग बसेर केन्द्रको सेन्ट्रल गभर्मेन्टको एक्ट भएको मिनिमम वेज लागू गरेर देखाउनुपर्छ तपाईँले। यदि तपाईँले पक्कै पनि दार्जिलिङ तराई डुवर्सको श्रमिकलाई माया गर्नुहुन्छ भने तपाईँले
संसद भएको नाताले तपाईं संसद हो दार्जिलिङ पहाडको र तपाईंले संसद भएको नाताले तपाईंले साच्चै नै चियाबारीको श्रमिकहरूलाई माया गर्नुहुन्छ भने एकदमै हृदयबाट माया गर्नुहुन्छ भने तपाईंले केन्द्रमा भएको एक्ट मुताबिक संसदमा पारित गरेर तपाईंले मिनिमम वेज एक्ट बनाएर तपाईंले लिएर आएको हुनुपर्छ नत्र भने यस्तो उठाउनु त सबले उठाउँछ नि प्रधानमन्त्रीसँग फोटो खिच्छ जो जो मिनिस्टरलाई भेटेर फोटो खिच्ने त त्यस्तो त हामीले 86 सालदेखि आजसम्म देख्दै आएको हो नि त अब चाहिँ हामी कमानको मान्छे पनि यथार्थमा जिउनुपर्छ जुन दिन प्रजापट्ट हामीले पाउँछौँ हामी कमानको मान्छे त्यो दिनदेखि हामीले गोर्खाल्यान्ड पाएको हामी महसुस गर्छौँ आज गोर्खाल्यान्ड पायो भने पनि हाम्रोमा केही त छैन जमिनको केही छ केही पनि छैन त त्यो कारणले गर्दामा यथार्थमा जिउनुपर्छ जबसम्म कमानको श्रमिकहरू 70% फरेस्ट भिलेजमा बस्ने वन बस्तीमा बस्ने श्रमिकहरूको हातमा जबसम्म प्रजापट्टा हुँदैन तबसम्म हामी भारतवर्ष स्वतन्त्र भए तपनि हामी आजसम्म स्वतन्त्र हुन सकेको छैनौँ कहिले चाहिँ स्वतन्त्र हुनु हामी कहिलेसम्म हामी कुल्लीको कुल्ली भएर कहिलेसम्म हामी प्रजापट्टा बिन घर बिन केही पनि नभएको भएर कहिलेसम्म बस्नु त्यो कारणले गर्दामा राज्य सरकार होस् केन्द्र सरकार होस् चाहे जिटी होस् सबैले पहल गरेर यी 4.5 लाख श्रमिकहरूलाई जति पनि कमानमा काम गरेर श्रमिकहरूलाई प्रजापट्टा प्रदान गरोस् भनेर हामीले अभियान सुरु गरेको छौँ र यसको लागि हामीले मुख्यमन्त्रीलाई पनि हामी पत्रचार गरिरहेको छौँ जिटिएकलाई पनि गरेको छौँ र जिटिएकै पहलमा हामी एक हप्ताभित्रमा सायद हाम्रो उहाँहरूले एउटा डेलिगेसन टिम हाम्रो तयारी भएको छ र हामी सायद कलकत्ता पनि हामी मुख्यमन्त्रीलाई भेट्न पनि हामी जाने तयारीमा छौँ र हिजो हामी डिएम साहेबसँग पनि भेट्यौँ र बन्द बगानहरू जस्तै पानीघट्टा बगान भयो धोत्रे कलेज भेली पेसक यो बगानहरू पनि चाँडोभन्दा चाँडो खोलिनुपर्छ भनेर हामीले हिजो पनि जेएम म्याडमलाई पनि हामीले मेमोरेन्डम चढाएका छौँ र यो विषयलाई लिएर हामी जिटिएसँग पनि सम्पर्कमा बसेका छौँ साथै बङ्गालको लेबर मिनिस्टरसँग पनि हामी सम्पर्कमा भएको कारणले चाँडोभन्दा चाँडो यो दुईवटा बगान जस्तै पानीघट्टा अनि धोत्रे कलेज भोलि पेसक यो तिनवटा बगान चाहिँ चाँडोभन्दा चाँडो खोलिनुपर्छ भन्ने हामी अभियान लिएर हामी अगाडि बढिरहेको छौँ जस्तो प्रकारले इलेक्सनमा हुँदाखेरि तपाईँ जेनेरल पनि हुनुहुन्थ्यो है त्यस बेला राजु विष्टलाई जिताउनु तपाईँको अहम भूमिका थियो एकदम मुख्य भूमिका थियो होइन तर जुन लगातार तोडले तपाईँ जानुहुँदै थियो तर आज आएर फेरि राजु विष्टलाई पनि तपाईँले भन्नुहुँदैछ कि अब यो बोलेर खालि हुँदैन गर्नुपर्छ भनेर भन्नु त खास कारण के भेटाउनु भयो उहाँमा विक पोइन्ट के भेटाउनु भयो र तपाईँले आज यसरी भन्नुहुँदैछ उहाँमा विक पोइन्ट त यही हो नि त उहाँले भन्नुभएको त इलेक्सन जितिसकेपछि प्रत्येक घर घरमा खसी काट्नुपर्छ अनि तपाईँहरूले हामीलाई केही पनि भन्नु पर्दैन हामी मोटो र पत्लु जिम्बा भएर म भएर गोर्खाल्यान्ड लिएर आउँछु भनेर जुन दिन चौरस्तामा महाकाल बाबापट्टि फर्केर भनेको त तपाईँहरूले सबलाई थाहा छ त तर जब जितेर गएर दिल्लीबाट आउँदा एयरपोर्टमा आउने बित्तिकै गोर्खाल्यान्ड हुँदैन गोर्खाल्यान्डको लागि मैले उयो गरेको छुइनँ भन्ने कुराहरू बुझ्नुभयो त तपाईँले देख्नुभयो त बोल्नुभयो त साथसाथै बङ्गालको प्रभारी बिजेपीको प्रेसिडेन्टले पनि आएर सिलगढीसम्म आएर भन्दैछ त गोर्खाल्यान्डको हाम्रोमा कुनै उयो छैन केही पनि छैन भनिसकेपछि हामी के को लागि भोट दिएको थियौँ त के कारणले चाहिँ भोट दिएको थियौँ त अनि उहाँहरू त खालि 2 लाख मेम्बर बनाउने प्रत्येक मिटिङमा हेर्नुहोस् त बिजेपीले 2 लाख मेम्बरको मात्रै कुरा गर्दैछ कहिले 2 लाख मेम्बर बनाउने पाहाडमा अनि कहिले बङ्गालमा सत्तामा आउने उहाँहरू तब मात्रै हाम्रो विषयलाई लिएर अगाडि बढ्ने कुराहरू उहाँहरूले बारम्बार गराएको कारण दोहोऱ्याएको कारण हामीले 10 वर्ष पनि हामीले हावा मिठाई खुवाएको थियो पहिला यो पालि पनि फेरि पनि झन् हावा मिठाई खुवायो भन्ने हामीले महसुस गरिसकेपछि जे पनि हुने रहेछ बङ्गाल सरकारले पनि दिने रहेछ जे पनि गर्ने रहेछ यहाँ भएको जिटिएको मार्फतै हुने रहेछ भन्ने कुराहरू सबै कुरा बुझिसकेपछि आज म प्रत्येक चियाबारीमा सबै बगान बगानमा आज म घुम्दैछु बिहान 7 बजीदेखि गेट मिटिङहरू गर्दैछौँ हामीले उहाँको श्रमिकहरूलाई पनि यथार्थ कुराहरू बुझाउँदैछौँ किनभने भोक लागेको श्रमिकलाई पहिला खाना दिनुपर्छ जसको छाना छैन उसलाई घर दिनुपर्छ जसको आज पहिरो गएर घरहरू लतालिङ्ग भइरहेछ यस्तो अवस्थामा त सांसद भिजिटमा आउँदैन भने उसको हामीले के आशा गर्नु त्यही कारणले गर्दामा सांसदमा बोलेर मात्रै हुँदैन दौरा सुरुवाल ढाका टोपी लाएर नेपालीमा बोल्यो भनेर अस्ति गचक्क भयौँ नि हामी पनि तर 85 सालमा पनि हाम्रो यहाँबाट सांसद भएर जानुभएको हाम्रो माइला बाजे पनि त्यति बेला बोल्नुभएको त अन्त किन चाहिँ 86 आन्दोलन गर्नु पऱ्यो हामीले बोलेर त हुँदैन नि त बोल्नु त जसले जे बोल्दा फोटो त जसले जे खिच्दा पनि भन्छ त्यो कारणले गर्दामा यथार्थमा जिउनुपर्छ यथार्थ के छ अहिले श्रमिकलाई 176 पुग्दैन र श्रमिकको हाजिरा बढेको हुनुपर्छ मिनिमम वेज चाँडो दिएको हुनुपर्छ श्रमिकलाई प्रजापट्टाहरू प्रदान गरेको हुनुपर्छ भन्ने अभियान लिएर हामी अगाडि बढेका छौँ।